तपाईँहरूलाई लोकसेवा प्रिपरेसन युट्युबमा हार्दिक स्वागत छ। मलाई आशा छ तपाईँहरूले मेरो युट्युब च्यानल लोकसेवा प्रिपरेसनलाई कमेन्ट, सेयर, लाइक र सब्सक्राइब गर्न भुल्नुहुने छैन। म आजको प्रश्नतर्फ तपाईँहरूलाई लिएर जान चाहन्छु। खाली ठाउँमा कुन क्रम आउँछ? यहाँ डबल पोइन्ट दिएको छ। यस्तो अवस्था आयो भने सबभन्दा पहिले यसलाई तपाईँहरूले प्लेस भ्यालु राखिहाल्नु होला। त्यो भयो भने तपाईँहरूलाई सजिलो हुन्छ। भनेको एको प्लेस भ्यालु भनेको वान हो। अल्फाबेटिकल अर्डरमा एको प्लेस भ्यालु भनेको वान, सी भनेको थ्री, जी भनेको सेभेन, एम भनेको थर्टिन भने अब यसमा वाट वाट भनेको छ, यसको डिफ्रेन्स पत्ता लगाउनुहोस्। यो बिचको डिफ्रेन्स कति छ, फरक कति छ? फरक सबभन्दा पहिले भनेको यो दुईवटा बिचको फरक भनेको दुई छ। एकमा दुई जोड्दा तिन भयो। अब तिनमा कति जोड्दा सात हुन्छ? चार तिन सात, चार जोड्दाखेरि सातमा कति जोड्दाखेरि तेह्र हुन्छ? छ जोड्दाखेरि, अथवा कति कतिको फरक छ? दुई दुई दुईको फरक रहेछ। अब यसमा कतिको फरक हुनु पऱ्यो? छ प्लस दुई आठ, आठको फरक हुनु पऱ्यो। तेह्रमा आठ जोड्दा कति हुन्छ? आठ, आठ नौ दस एघार, आठ नौ दस एघार एक भयो। अनि एक र एक जोड्दा कति भयो? एक्काइस भयो। अथवा एक्काइसको प्लेस भ्यालु भनेको कति हो? यु हो, यु हो। हामीलाई यु भनेको कुन अप्सनमा दिएको छ? यसमा दिएको छ, ख्याल गर्नु होला, यसमा दिएको छ। अब एक्काइस पछाडि एक्काइसमा कति जोड्दा? आठ त आइसक्यो, अब दस जोड्नु पऱ्यो। दस जोड्दाखेरि कति हुनुहुन्छ? एक्काइसमा दस जोड्दाखेरि एकतिस हुन्छ। एकतिस भनेपछि अब हामी त एबिसिडी हुँदैन एकतिससम्म, एकतिससम्म जम्मा छब्बिसवटा लिटर हुन्छ एबिसिडीको, एबिसिडीको छब्बिसवटा लिटर हुन्छ। तर हामीलाई एकतिस आयो, एकतिस आयो भने एकतिसबाट छब्बिस घटाइदिनुहोस्। कति हुनुहुन्छ? छ, सात, आठ, नौ, दस, एघार, पाँच हुने रहेछ। अल्फाबेटिकल अर्डरमा पाँचौँ स्थानमा के हुन्छ? एबिसिडिई, ई आउँछ। त्यही भएर हाम्रो के हुन्छ? यो ई हुन्छ, इयु, अर्थात् युई, युई, यो हाम्रो करेक्ट आन्सर यो हुन्छ। अथवा यहाँ यु हुन्छ, यसमा ई हुन्छ। त्यस्तै तपाईँलाई अर्को प्रश्न रहेको छ, यसमा के भनेको छ भने तल दिएको क्रममा प्रश्न चिन्ह राखिएको खाली ठाउँमा के हुन्छ? 197, 376, 555, 734 वाट भनेको छ। हामीलाई तल अप्सन के को दिएको छ? 923, 922, 913, 912 भनेर दिएको छ। सजिलोको लागि सबभन्दा पहिले यसमा डिफ्रेन्स बढ्दो क्रममा छ, त्यही भएर हामीले यसमा कति जोड्दाखेरि यति आउन सक्छ हेरौँ। छमा सात घटाउँदा कति हुन्छ? सात, आठ, दस, एघार, तेह्र, चौध, सोह्र, नौ भयो। यहाँ कति बाँकी रह्यो? यहाँ कति बाँकी रह्यो? छ, नौमा छ घटाउँदा नौ, दस, बाह्र, तेह्र, पन्ध्र, सोह्र, छ, एक, सात भयो। मैले गर्न खोजेको के भनेदेखि यसमा 376 197 घटाउँदा कति हुन्छ? 97 यो कति? टू भयो। यहाँ 179 179, अब यसको पनि त्यसरी घटाउनुहोस्। 555 376 घटाउनुहोस्, कति हुन्छ? छ, नौ, छ, पन्ध्र भयो। अनि यहाँ चार भाग्यो भयो, एक यताबाट चौध, सात सात चौध भयो, यहाँ चार, एक, 179 179, अर्थात् 179 179 जोड्दा 376 भयो, 376 179 जोड्दा 55 भयो। यो दुइटा आउने बित्तिकै यसलाई पनि सायद त्यही नै हुनुपर्छ, 179 जोडिएर त नौ पाँच चौध क्यारी ओभर वान, सात एक आठ चार बाह्र एक तेह्र एक पाँच एक छ एक सात, ल ठिकै छ मिल्यो। भनेपछि यसमा हामीले कति जोड्नु पऱ्यो? 179 एक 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 सात नौ जोड्नु पऱ्यो। कति हुन्छ एक सात नौ जोड्दाखेरि? नौ चार, नौ चार, तेह्र नौ, दस बाह्र, तेह्र तेह्र क्यारी ओभर वान है। सातमा एक जोड्दा आठ, आठमा तिन, आठ दस एघार, एक क्यारी ओभर एक, एक एक दुई, सातमा दुई जोड्दा सात, आठ नौ, नौ सय तेह्र। हामीसँग 913 अप्सन छ, हामीलाई चाहिएको आन्सर कति हो? 913।